ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांस प्रहिणोति तस्मै तं हदेवम् आत्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। वैदिक विज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै अब यो श्रीमद् भगवत गीताको 5औं अध्याय अन्तर्गत आजको विषयलाई प्रस्तुत गरिन्छ। यहाँ बताउनुहुन्छ नित्य विवेक। सर्वप्रथम त मनुष्यलाई नित्य र अनित्य वस्तुको विवेक हुनुपर्दछ। नित्य र अनित्य वस्तुका सम्बन्धमा विवेक हुनुपर्दछ कि के नित्य हो र के अनित्य हो। नित्य इटर्नल के हो वास्तवमा संसारमा जति वस्तुहरू छन् ती सबै वस्तुहरू अनित्य हुन् र जो ती सबै वस्तुहरूको अधिष्ठान छ ब्रह्म तत्त्व त्यो मात्रै नित्य हो। यस्तै प्रकारले नित्य र अनित्य वस्तुका सम्बन्धमा विवेक हुनुपर्दछ। नित्य वस्तु के हो र अनित्य वस्तु के हो भन्ने विषयमा राम्रो प्रकारले सम्यक विवेक हुनुपर्दछ र विवेक भएपछि वैराग्य हुनु पर्यो र वैराग्य भएपछि तीव्र मोक्षको इच्छा हुनुपर्दछ। तीव्र मोक्षको इच्छा, म कसरी मुक्त हुँ यसै जीवनमा भनेर यस्तो प्रकारले तीव्र मोक्षको इच्छाद्वारा सबैको सन्यास गरेर माने सबैलाई परित्याग गरेर जति अनित्य वस्तुहरू छन् ती सबै अनित्य वस्तुहरूलाई पूर्णतया परित्याग गरेर समाधि अन्तरङ्ग साधन सम्पत्ति पूर्वक माने सम दम उपरति श्रद्धा तितिक्षा र समाधान जस्ता साधन षड सम्पत्ति पूर्वक वेदान्तको श्रवण गर्नु पर्यो। वेदान्तको श्रवण मनन गरेर त्यो दुवैबाट जसलाई आत्मविज्ञान उत्पन्न भएको छ, जसले यस्तो प्रकारले श्रवण गरेर मनन गरेर आत्मविज्ञान प्राप्त गरेको छ, आत्मतत्त्वको अनुभव गरेको छ, त्यस्तो प्रकारको आत्मतत्त्व ज्ञानी व्यक्ति मात्रै विदेह कैवल्य स्वरूप मोक्ष प्राप्ति गर्नमा सक्षम हुन्छ। आत्मतत्त्वलाई जानेपछि आत्मतत्त्वको विज्ञान प्राप्त गरेपछि उसले विदेह कैवल्य मोक्षलाई प्राप्त गर्दछ र ब्रह्मनिष्ठद्वारा इच्छित हुन्छ माने ब्रह्मनिष्ठ हुन्छ। यस्तो प्रकारले ब्रह्मनिष्ठ व्यक्ति मात्र मोक्ष हुन्छ, उसले मात्र मुक्तिलाई प्राप्त गर्दछ, अरूले प्राप्त गर्न सक्दैनन्। यस्तो प्रकारले बताउनका लागि भगवान भन्नुहुन्छ योऽन्त सुखोऽन्तराराम तथान्तर ज्योतिरेवयः स योगी ब्रह्म निर्वाणं ब्रह्मभूतोऽधिगच्छति। जो चाहिँ ब्रह्म विद्यार्थी माने जुन ब्रह्म ज्ञानी व्यक्तिले आफ्ना आत्मामा नै सुख हुने र आत्मामा नै रमाउने हुने गर्दछ। आत्मामा रमण गर्नेवाला, आत्मामा रमाउने, आत्मामा सुखी हुने, आत्मामा अन्तःकरणलाई इच्छित गर्ने र स्वयं ब्रह्मनिष्ठ भएर स्वयं ब्रह्मस्वरूप भएर निर्वाण तत्त्वलाई प्राप्त गर्दछ। यस्तो प्रकारले यहाँ बताउनुहुन्छ ब्रह्मज्ञानी व्यक्तिले आत्मामा सुख प्राप्त गर्दछ, आत्मामा सुखी हुन्छ, आत्मामा रमाउँदछ, आत्मामा नै अन्तःकरणलाई स्थिर गर्दछ र स्वयं ब्रह्मस्वरूप भएर ब्रह्म निर्वाण स्वरूप मोक्षलाई प्राप्त गर्दछ। यस प्रकार बताउनु भयो। अब यसलाई व्याख्याद्वारा बुझिन्छ। योगी यानि श्रवण र मननबाट उत्पन्न भएका आत्माको ज्ञानले परिपक्वताको लागि समाधि निष्ठामा प्रवृत्त भएको ब्रह्मज्ञानी व्यक्ति। अब यहाँ योगी शब्दको अर्थ बताइएको छ श्रवण मननाभ्यम समुत्पन्नात्मज्ञान परिपाकाय समाधिनिष्ठायं प्रवृत्तो यो ब्रह्म विद्यति। अर्थात् श्रवण मननबाट उत्पन्न भएको माने वेदान्तको श्रवण मननबाट उत्पन्न भएको आत्मज्ञानको परिपाकका लागि, आत्मज्ञानको परिपाकका लागि माने त्यसको परिपक्वताका लागि सफलताका लागि समाधि निष्ठामा प्रवृत्त भएर जसले निरन्तर समाधिको अभ्यासमा संलग्न रहन्छन् यस्ता प्रकारका समाधि निष्ठामा संलग्न रहने व्यक्तिलाई योगी भनिन्छ। अति योगीले सदैव अन्तर ज्योतिको अनुभव गर्दछन्। अर्थात् यस शब्द सर्वत्र सम्बन्धका लागि सबैभन्दा अन्तर
अन्तरतर सबैभन्दा उत्कृष्ट, सबैभन्दा उत्तम, सबैभन्दा सूक्ष्म व्यापक जो छ त्यो आत्मा हो। यस्तो प्रकारले श्रुतिले पनि बताएका छन्। सर्वस्मात् अन्तरतरम यद अयम आत्मा, अर्थात् सबैभन्दा सूक्ष्म, सबैभन्दा भित्र रहेको जो चैतन्य स्वरूप तत्त्व छ त्यो आत्मा हो। यस्तो प्रकारले श्रुतिले बताएका छन्। अत अन्त शब्दबाट यहाँनिर सबैभन्दा भित्र हुनुको कारण त्यो आत्मालाई बुझिन्छ। अन्तर शब्दले आत्मा शब्दलाई बुझ्नु पर्दछ। यस्तै प्रकारले अब श्रुतिले पनि बताएका छन् मनोज्योति, अर्थात् मनोज्योति यस्तो श्रुति छ भने अन्त ज्योति शब्दले यहाँनिर मनलाई बताएको छ। अन्त ज्योति शब्दले मनलाई बताएको छ, अन्तरात्मा शब्दले आत्मालाई बताएको छ। त अन्तरात्मामा नै ज्योति छ भने मन जसको अन्तरात्मा नै छ ज्योति माने मन जसको। यस्तो प्रकारले अर्थ बुझ्नु पर्दछ। यस्तो प्रकारको अन्तर ज्योति हुनुपर्दछ भने मनलाई आत्मतत्त्वको विज्ञानले सम्पन्न गराएर अनुभव गरेर त्यो अनुभवमा संलग्न रहिरहनु माने विवेक रूपी ज्योति। आजका भाषामा भन्दा थर्ड आई भन्दछन्। तेस्रो आँख हो, तृतीय नेत्र हो। त्यस्तो प्रकारको तृतीय नेत्र सम्पन्न बाह्य ज्योति नभइकन यानि सदैव सर्वत्र आत्मामा नै स्वयंको अनुभव गर्ने, आत्मामा नै देख्ने, अरू वस्तुलाई पनि नजान्ने माने सबैको अधिष्ठान स्वरूप ब्रह्म चैतन्यलाई जानेर त्यसमा परिकल्पित सबै वस्तुहरू असत हुन्, मिथ्या हुन्, यस्तो प्रकारले जान्नुपर्छ। केवल आत्मा स्वरूपको अनुभव गर्दै आत्मामा रमाउँदै आत्मा तत्त्वमा नै निष्ठावान भएर अन्य विषयप्रति संलग्न नरहने। यस्तो प्रकारले बाह्य पदार्थलाई परित्याग गरेर अब आत्मा तत्त्वको ज्ञान भएपछि बाह्य पदार्थको स्वतः परित्याग हुन्छ, आफै परित्याग हुन्छ, त्याग्नै पर्दैन, छोड्नै पर्दैन, आफै छोड्छ त्यो। अब ज्ञान भएपछि अज्ञानका विषयहरू स्वतः निवृत्त हुँदछन्। त्यस कारणले गर्दाखेरि अब ज्ञानको प्रयत्न गर्दै वेदान्तको श्रवण मनन निध्यासन गरेर आत्मतत्त्वको अनुभव गरेर त्यसैमा समाधि निष्ठाद्वारा निरन्तर अभ्यास गर्नु पर्यो। आत्माराम अन्तरात्मामा नै आमरण अनि अहम बुद्धिको क्रीडन छ जसको अर्थात् अन्तरात्मामा नै त्यसैमा रमाउनेवाला, अन्तरात्मामा नै सदैव रमाउने, कहीँ अनात्माराम नहुने माने अनात्मा वस्तुमा नरमाउने, केवल आत्मा वस्तुमा नै रमाउने भएर सदैव आत्मामा नै अहम बुद्धि हुने माने म ब्रह्मस्वरूप हुँ। यस्तो प्रकारले आत्मा म सच्चित आनन्द स्वरूप हुँ, साक्षी स्वरूप हुँ भन्ने अनुभव सम्पन्न हुनुपर्दछ र अनात्मामा कहिले पनि हुनु हुँदैन, यो अर्थ हो। त्यो अन्त सुख सदैव आत्मामा नै साधनको अपेक्षा बिना आत्मीय सुखको अनुभव गरेर त्यसै सुखलाई नै नित्य मानेर त्यसैमा सन्तुष्ट रहने आत्मसुख। अब विषयको सुखको अभिलाषा नराखिकन, विषयको चाहना नराखिकन, विषयको सुखप्रति आसक्त नभइकन सदैव आत्मा सुखमा संलग्न रहेर आत्मामा नै सन्तुष्ट हुनु पर्यो, यो भाव हो। यस्तो प्रकारको आत्मामा सन्तुष्ट रहने यो योगी स्वयं नै निरन्तर ब्रह्मनिष्ठद्वारा ब्रह्मभूत माने निशेष रूपले देहात्म भावलाई त्यागेर म शरीर हुँ, मेरो शरीर हो भन्ने यस्तो प्रकारको भावलाई त्यागेर ब्रह्ममा नै माने म स्वयं ब्रह्मस्वरूप हुँ, सबैको साक्षी स्वरूप हुँ, यस्तो प्रकारले आत्मा भावलाई प्राप्त भएर ब्रह्म निर्वाणलाई विदेह कैवल्य सुखलाई प्राप्त गर्दछ। अब यस्तो प्रकारले लक्षण सम्पन्न व्यक्तिले विदेह मुक्तिलाई प्राप्त हुँदछ, यो अर्थ हो। अरूले प्राप्त गर्न सक्दैनन् र विदेह कैवल्य स्वरूप मोक्ष गतिलाई प्राप्त गर्नको लागि ज्ञान नै एकमात्र साक्षात् साधन हो, अरू साधन छैन र ज्ञानकै लागि प्रयत्न गर्नुपर्दछ। यस्तो प्रकारले यहाँनिर यो भाव अर्थ यो श्लोकको तात्पर्यलाई बताइयो। अब अगाडि बताउनुहुन्छ कर्मकुच प्रक्षीण भएपछि माने सबै प्रकारका दोषहरू नष्ट भएपछि छिन्न द्वैतत्व माने सबै प्रकारका द्वैत भावना, द्विविधा, सन्देह, शङ्का यस्ता प्रकारका सबै प्रकारका ग्रन्थीहरूको भेदन हुन्छ माने नष्ट हुँदछन्।
अज्ञानका सबै प्रकारका ग्रन्थीहरू नष्ट हुँदछन्, गाँठाहरू खुल्दछन्, शङ्काहरू समाधान हुँदछन् र यथात्म तत्त्व आदि धर्मद्वारा विशिष्ट भएर ज्ञान सम्पन्न भएर इन्द्रिय विजयी, मन विजयी, संयमित यस्तो प्रकारले विवेक विज्ञान सम्पन्न भएर सदैव आत्मामा नै जसले रमण गर्दछ, आत्मामा रमाउँदछ, उसैले विदेह मुक्तिलाई प्राप्त गर्न सक्दछ, उही विदेह मुक्त हुन सक्दछ भनेर स्पष्ट रूपले यसलाई बताउँदै भगवान फेरि निरन्तर यसलाई बताउँदै भन्नुहुन्छ। लभन्ते ब्रह्म निर्वाणां ऋषया क्षीण कल्मषाः छिन्न द्वैतयतात्मानः सर्वभूत हिते रताः। जसका पापहरू सबै क्षीण भइसकेका छन्, माने सबै प्रकारका पापहरू जसका क्षीण भए नष्ट भएका छन्, जसका सम्पूर्ण संशयहरू पनि नष्ट भएका छन्, शङ्काहरू पनि नष्ट भएका छन् र जसले आफ्ना मनलाई वशमा गरेको छ, माने मनलाई जितेको छ, एवं जसले सम्पूर्ण प्राणीहरूका हितमा संलग्न रहेर सबैका हित गर्दछ भने उसले विदेह कैवल्यलाई प्राप्त गर्दछ। यस्तो प्रकारले यहाँ भावार्थ बताइयो। अब यसलाई व्याख्याद्वारा बुझिन्छ। यथात्मा माने जसले आफूले आफूलाई पूर्णतया वशमा गरेको छ, माने जितेको छ। अरूलाई जित्ने कुरा होइन, यो आफूलाई जित्ने कुरा हो। आफैदेखि मनुष्य हारिरहेको हुन्छ, आफ्नो मनदेखि हारेको हुन्छ, इन्द्रियदेखि हारेको हुन्छ, आफ्ना वासनादेखि हारेको हुन्छ। अतः विवेक विज्ञान वैराग्य षड्सम्पत्ति र मुमुक्षता भएर जसले आफूले आफूलाई जितेको छ, अनि बाहिर घुम्नबाट विमुख भएको छ, माने अन्तर्मुखी भएको छ। बाहिर बहिर्मुखीदेखि निवृत्त भएर जसले अन्तर्मुखी बनाएको छ आफ्नो मन बुद्धि इन्द्रिय सबैलाई, त्यस्ता प्रकारको आत्मा माने मनलाई, जसले आफ्ना मनलाई बहिर्मुखी प्रवृत्तिबाट नियन्त्रित गरेर अन्तर्मुखी बनाएको छ, आत्मवृत्ति सम्पन्न बनाएको छ भने हो। त्यस्तो प्रकारका यथात्माले सर्वथा सदैव आफ्ना मनलाई वशमा गरेर, इन्द्रियलाई वशमा गरेर, शरीरलाई वशमा गरेर सबै भूतहरूका हितमा माने अरू सबैका हितहरूमा लगाउँदछ, सबैको हितमा लाग्दछ, कसैलाई पनि नोक्सान पुर्याउँदैन। आत्मस्वरूपको अनुभव गरेर यी सबै मेरै स्वरूप हुन्, मै हुँ भनेर यस्तो प्रकारले अनुभव गर्दछ। सबै ब्रह्मस्वरूप हुन्, म स्वयं ब्रह्मस्वरूप हुँ, तसर्थ यी सबै आफ्नै स्वरूप हुन्, यस्तो प्रकारले आफ्नै स्वरूपको अनुभव गर्दछ। र उसले यहाँ श्रुतिमा बताएको छ, तदे तद प्रिय पुत्रात् प्रियो वित्तात् प्रियो अन्यस्मात् सर्वस्मात् अन्तरतर महयाद अयम आत्मा। अर्थात् यो प्रिय आत्मा सबैभन्दा प्यारो छ, प्रिय छ, पुत्रदेखि पनि प्रिय, धनदेखि पनि प्रिय, अन्य सबैभन्दा प्रिय छ। जसले यस्तो प्रकारले यो आत्मालाई अन्तरतमा यस्तो प्रकारले जान्दछ। यसरी श्रुतिले बताए अनुसार आनन्द स्वरूप आत्माको अनुभव गरेको छ र त्यो आत्माको अनुभव गरेर ब्रह्मदेखि लिएर स्तम्भ पर्यन्त, ब्रह्माजी जो ब्रह्मलोकमा बस्ने ब्रह्माजीदेखि लिएर स्तम्भ एउटा तृण पर्यन्त सबै भूतहरूको प्रिय आत्मा नै हो। यस्तो प्रकारले अनुभव गरेर सबैको त्यस्तो प्रकारले अनुभव गर्नु र ती सबैप्रति आत्मभाव राख्नु नै सबैभन्दा ठुलो हित हो। र ती सबै भूतहरूको आत्मा माने आत्मा ब्रह्मस्वरूप नै हो र सबै ब्रह्मस्वरूप हुन्, म स्वयं ब्रह्मस्वरूप हुँ, यस्तो प्रकारले अनुभव गरेर निरत सदैव निरन्तर त्यसै चिन्तनमा मग्न रहन्छन्। उनीहरूलाई ऋषि माने यति भनिन्छन्, ऋषि माने सन्यासी, यति उनीहरूलाई ऋषि भनिन्छन्। र जसले यस्तो प्रकारले सदैव आत्मामा नै रमण गर्दछन्, तिनीहरूले सदा आत्मनिष्ठद्वारा क्षीण कल्मष माने क्षीण सबै निशेष नष्ट गर्दछन्। आफ्ना कल्मष माने मनका कसायहरू, दोषहरूलाई, वासनाहरूलाई सबैलाई नष्ट गरिदिन्छन्। किन उनीहरूले क्षीण कल्मष माने ब्रह्मको योग निर्माणद्वारा जसको अन्तःकरणका दोषहरू नष्ट भएका छन्। ज्ञान नभइकन वास्तवमा पुण्य प्राप्त हुँदैन। सबैभन्दा ठुलो पुण्य हो ज्ञान र सबैभन्दा पवित्र पनि ज्ञानै हो र आफू स्वयंलाई पवित्र गराउने पनि ज्ञानै हो।
यस कारणले बिना ज्ञान कोही पवित्र पनि हुन सक्दैन, बिना ज्ञान कोही पुण्यात्मा पनि हुन सक्दैन, बिना ज्ञान कोही धर्मात्मा पनि हुन सक्दैन। त्यस कारणले गर्दा जसले आत्मतत्त्वको ज्ञान प्राप्त गरेको छ, आत्मतत्त्वको अनुभव गरेको छ, सोही व्यक्ति वास्तवमा पुण्यात्मा, धर्मात्मा र सोही ज्ञानी हुन्छ। त्यस कारणले गर्दाखेरि जसले यस्तो प्रकारले आत्मतत्त्वलाई अनुभव गर्दछ, उसका सबै प्रकारका कल्मषहरू, दोषहरू पनि नष्ट भएर जाँदछन् र ब्रह्मयोग निष्ठाद्वारा जसले सबै दोषहरूलाई नष्ट गरेका छन्, उसले आत्म यथात्म विज्ञानबाट सबै शङ्काहरू, द्वैधा भनेको सबै प्रकारका द्वैत भावना, डुअलिजम, डुअलिटी सबैलाई नष्ट गर्दछ, सबै छिन्न हुँदछन् र एक अद्वितीय तत्त्वको अनुभव गर्दछ। सबै प्रकारका शङ्काहरू नष्ट हुँदछन्। यहाँ द्वैत शब्दले शङ्कालाई पनि बुझिन्छ, संशयलाई। ती सबै प्रकारका संशयहरू नष्ट हुँदछन् र छाणुत्व र पुरुषत्वको बुद्धिको एकत्र समावेश हुनाले अवश्य नै संशय हुन्छ जहाँ तहाँ। जस्तो प्रकारले कोही व्यक्ति सन्ध्याकालमा कहीँ जाँदैछ, बाटामा कालो एउटा कुनै वस्तु देखियो भने यो पुरुष हो कि छाणु हो कि वा बाघ भालु हो भन्ने शङ्का हुन्छ। त्यो शङ्का केले निवारण हुन्छ त भन्दा ज्ञानले। जति बेला त्यो वस्तुको यथार्थ ज्ञान हुन्छ, त्यो शङ्का त्यस्तो प्रकारको डाउट त्यहाँनिर क्लियर हुन्छ। त्यसै प्रकारले आफ्नो स्वरूपको पनि साक्षात्कार गरेपछि सबै प्रकारका शङ्का नष्ट हुँदछन्, सबै प्रकारका सन्देहहरू पनि निराकरण हुँदछन्। र यस्तो प्रकारले यहाँ पनि दुई प्रकारका अर्थ ज्ञान लिएर संशय उत्पन्न हुन्छ र ती संशयहरू सबै ज्ञानद्वारा नष्ट हुँदछन्। यस्तो प्रकारले यहाँ बताउनुहुन्छ। र आत्मा चैतन्य स्वरूप छ। अब आत्मामा विषयमा शङ्का हुन्छ कसैलाई, आत्मा चैतन्य छ कि जड छ भन्दाखेरि जब शास्त्रको श्रवण मनन निध्यासन गरेर ज्ञानद्वारा अनुभव गरेपछि आत्मा चैतन्य स्वरूप छ, म स्वयं चैतन्य स्वरूप भन्ने अनुभव हुन्छ। यस्तै प्रकारले अब चैतन्य स्वरूप हुनाले गर्दाखेरि आत्मा नित्य छ, अनित्य होइन। नित्य हुँदा देह इन्द्रिय आदिदेखि भिन्न छ, किनभने देह इन्द्रिय आदि सबै अनित्य हुन्। त्यसै कारणले गर्दा देह इन्द्रिय आदि आत्मा भिन्न छ, अभिन्न छैन। तर अब यहाँ पहिले मनुष्यलाई शङ्का हुन्छ कि आत्मा तत्त्व देह इन्द्रियदेखि भिन्न छ कि अभिन्न। अब यस्तो प्रकारका सन्देहहरू, शङ्काहरू सबै ज्ञानद्वारा निवृत्त हुँदछन्। सबै शङ्काहरू ज्ञानबाट निराकरण हुँदछन्, निराकृत हुँदछन्। यस्तो प्रकारले अब यो आत्मा नित्य छ कि अनित्य भन्ने सम्बन्धमा पनि ज्ञानबाट आत्मा नित्य सच्चित आनन्द स्वरूप छ भन्ने ज्ञान हुन्छ, अनुभव हुन्छ। आत्मा चैतन्य हो कि जड हो भन्ने सन्देह हुँदा पनि आत्मा चैतन्य स्वरूप छ भन्ने ज्ञान हुन्छ। ज्ञान भएपछि चैतन्य स्वरूप आत्माको निश्चय हुन्छ। यस्तै प्रकारले देह इन्द्रिय आदिदेखि आत्मा भिन्न अभिन्न भन्ने सम्बन्धमा पनि शास्त्रको श्रवण गरेपछि, वेदान्तको श्रवण मनन निध्यासन गरेपछि आत्मा स्वरूपको साक्षात्कार हुन्छ, अनुभव हुन्छ र शरीर इन्द्रिय प्राण मन बुद्धिदेखि आत्मा भिन्न छ, सबैको साक्षी स्वरूप छ। यस्तो प्रकारले अनुभव हुन्छ र यस्तो प्रकारले ज्ञानद्वारा सबै विषयको, सबै प्रकारका सन्देह, सबै प्रकारका अज्ञानको निवृत्ति हुँदछ। यस्तो प्रकारले असम्बद्ध अर्थात् आत्मतत्त्वका सम्बन्धमा विभिन्न प्रकारका सन्देहहरू सबै ज्ञानबाट निवृत्त हुँदछन् र आत्मा साक्षी स्वरूप छ, चैतन्य स्वरूप छ, आनन्द स्वरूप छ, परिपूर्ण स्वरूप छ, सर्वव्यापक छ, निरवयव छ, शुद्ध बुद्ध मुक्त अखण्ड सच्चित आनन्द स्वरूप छ, अकर्ता अभोक्ता छ। यस्तो प्रकारको अनुभव हुन्छ र कर्तृत्व आदि धर्मदेखि यो विशिष्ट छैन, स्वयं असङ्ग छ, आत्मा असङ्ग छ भन्ने अनुभव हुन्छ। अब पहिले शङ्का हुन्छ मनुष्यलाई, आत्मा असङ्ग छ कि असङ्ग भए तापनि देहादिद्वारा गरिएको कर्मबाट लिप्त हुन्छ कि हुँदैन भन्ने शङ्का हुन्छ। तर आत्मा तत्त्वको जब स्वरूपको ज्ञान हुन्छ त्यति बेला आत्मा असङ्ग छ। शरीर आदिद्वारा गरिएका कर्मबाट आत्माको कुनै हानि हुँदैन। शरीर इन्द्रिय प्राण मन बुद्धि सम्बन्धित धर्मसँग आत्माको कुनै सम्बन्ध छैन। आत्मा त यी सबैको साक्षी हो, भावको अभावको सबैको साक्षी हो। कर्मको सम्बन्ध आत्मासँग हुँदैन र ब्रह्म स्वयं आत्मस्वरूप हो।
आत्मा स्वयं ब्रह्मस्वरूप हो, यस्तो प्रकारको निश्चय हुँदछ। यी सबै प्रकारका सन्देहहरू निराकरण हुँदछन् र आत्मा ब्रह्मस्वरूप हुनाले गर्दाखेरि सदैव मुक्त छ, सर्वव्यापक छ, निरवय छ, असङ्ग छ। यस्तो प्रकारको सबै प्रकारका शङ्काहरूको निराकरण भएर शुद्ध आत्मचैतन्य स्वरूपको साक्षात्कार हुन्छ। यस्तो प्रकारको विज्ञान उत्पन्न हुन्छ कि आत्मा सच्चित आनन्द स्वरूप निरवय अखण्ड र अनन्त छ। म स्वयं पनि आत्मचैतन्य स्वरूप हुँ, यस्तो प्रकारको अनुभव हुन्छ। यी सबै प्रकारका शङ्काहरूको निराकरण भएर यस्तो प्रकारका आत्मतत्त्वको अनुभव भइसकेपछि जो ज्ञान माने विज्ञान छ, अनुभवमय ज्ञान छ, यही ज्ञान नित्य हो। यसैलाई वास्तवमा ज्ञान मानिन्छ, अरू सबै अज्ञान हुन्। अरू ज्ञान काम आउँदैन केही पनि। यो आत्मतत्त्वको यथार्थ विज्ञान मात्रै आफ्नो लागि, मनुष्यका लागि हिततम छ। त्यस कारणले गर्दा यो ज्ञान जो यथार्थ ज्ञान हो। ज्ञानका सम्बन्धमा पनि कसैले सन्देह हुनसक्छ, यथार्थ ज्ञान हो कि अयथार्थ, मुक्तिको साधक हो या बाधक, यस्तो प्रकारका शङ्का हुन सक्दछन्। यो निश्चय गर्न सामान्य व्यक्तिको बसको कुरो होइन। त्यस कारणले गर्दा आत्मतत्त्वको निरन्तर अनुसन्धान गरेर आत्मतत्त्वको अनुभव गरिसकेपछि साधकलाई निश्चय हुन्छ कि आत्मतत्त्वको ज्ञान नित्य हो। ज्ञानद्वारा नै मनुष्यको मुक्ति हुन्छ। मुक्तिको साधन हुनाले गर्दाखेरि मेरो पनि ज्ञानद्वारा नै मुक्त हुन्छ र म पनि जीवन मुक्त हुन सक्छु भन्ने यस्तो निश्चय हुन्छ। नत्र नै पहिला मनुष्यलाई शङ्का हुन्छ, मलाई ज्ञान हुन्छ कि हुँदैन, मेरो मुक्ति हुन्छ कि हुँदैन। यस्तो प्रकारको मुक्ति नामको कोही वस्तु स्थिति छ कि छैन, यस्तो शङ्का हुन्छ। तर शास्त्रको निरन्तर वेदान्त शास्त्रको श्रवण मनन निधिध्यासन गरेपछि सबै प्रमाणगत संशय, प्रमेयगत संशय, सबै प्रकारका शङ्काहरू समाप्त हुन्छन् र स्वरूपको विज्ञान भएपछि मनुष्यले कैवल्य मुक्तिलाई प्राप्त गर्दछ। यस्तो प्रकारले बताउनुहुन्छ कि विदेह मुक्ति सिद्ध हुँदछ। विदेह मुक्ति छ कि छैन भन्ने पनि शङ्का हुन्छ पहिले त मनुष्यलाई। तर वेदान्तको श्रवण मनन निधिध्यासन गरेर ज्ञान उत्पन्न भएपछि यो शङ्काको निराकरण हुन्छ। यस्तो प्रकारले पूर्वोक्त ज्ञानबाट पहिले जो ज्ञान आत्मविज्ञानका सम्बन्धमा बताएको छु हो, त्यो आत्मविज्ञानबाट यी सबै प्रकारका शङ्काहरू नष्ट हुँदछन् र द्वैत भावहरू पनि नष्ट हुँदछन्, शङ्काहरू पनि निराकरण हुँदछन् र यस्तो प्रकारले छिन्न द्वैत भएर माने एकदम निश्चित स्वरूपले आत्मतत्त्वको विज्ञान सम्पन्न भएर ब्रह्म निर्माणलाई प्राप्त गर्दछ, माने विदेह कैवल्यलाई प्राप्त गर्दछ। यस्तो प्रकारले विदेह कैवल्यलाई प्राप्त गर्नका लागि एक आत्मतत्त्वको ज्ञान नै सक्षम छ र आत्मतत्त्वको ज्ञानद्वारा सबै प्रकारका अज्ञानका ग्रन्थि, सबै प्रकारका अज्ञानका बन्धनहरू, सबै प्रकारका अज्ञान सम्बन्धित बन्धनहरू समाप्त हुन्छन्। व्यक्ति मुक्त हुँदछ। मुक्त भएपछि सबैलाई ब्रह्मस्वरूप र स्वयंलाई पनि ब्रह्मस्वरूप अनुभव गर्दै सबैको हितप्रति संलग्न हुन्छ। यस्तो प्रकारले यहाँनिर आजको विषयलाई बताइयो र ज्ञान नै सर्वोपरि हो। कर्म ज्ञानको अन्तःकरण शुद्धिको साधन हो। कर्म जो अन्तःकरण शुद्धिको साधन हो, उपासना चित्त एकाग्रताको साधन हो र मुक्तिको साक्षात साधन ज्ञान हो। बिना ज्ञान कैवल्य मुक्ति प्राप्त हुन सक्दैन र ज्ञान भएपछि स्वतः मुक्तिको अनुभव हुन्छ। जीवित अवस्थामा नै व्यक्ति मुक्त हुँदछ, जीवन मुक्त हुँदछ र अन्तिममा गएर विदेह कैवल्य स्थितिलाई प्राप्त गर्दैछ। यस्तो प्रकारले ज्ञान नै विदेह कैवल्य स्थिति प्राप्तिको सर्वोत्तम साधन हो भन्ने विषयमा यहाँ बताइयो। आजलाई यति नै। हरि ओम तत्सत्।